कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन। बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। मेरो बसमा हुन्थ्यो भने कोही रुनु पर्थेन, सिरान भिज्ने आँसुले मन धुनु पर्थेन। मेरो बसमा हुन्थ्यो भने कोही रुनु पर्थेन, सिरान भिज्ने आँसुले मन धुनु पर्थेन। दुश्मन बन्ने समाज त म एकै खेपमा उल्ट्याइदिन्थे, दुश्मन बन्ने समाज त म एकै खेपमा उल्ट्याइदिन्थे। मेरो बसमा हुन्थ्यो भने कोही रुनु पर्थेन, सिरान भिज्ने आँसुले मन धुनु पर्थेन। दुश्मन बन्ने समाज त म एकै खेपमा उल्ट्याइदिन्थे। प्रेम गर्नेहरू कहिल्यै टाढा हुनु पर्थेन, प्रेम गर्नेहरू कहिल्यै टाढा हुनु पर्थेन। मिसजी के गर्दैछ कुन्नी? म त आएँ आज पनि यदि परबाट एकहोरो बोलिरहन, तिम्रो छेउमा बसेर भुतभुताइरहन। सबै घरधन्दा सकेपछि एक्लै बसेर मैले बोल्ने शब्द शब्दमा मन सिरिङ्ग बनाउँदै मलाई सुनिरहेकी हौली भन्ने विश्वास गरेको छु। हुन त हामीले पनि छिचोल्नै बाँकी छ, प्रेम भन्नै बाँकी छ औपचारिक रूपले। फेरि पनि भन्नै पनि पो किन पर्यो र भन्ने तहमा उक्लिसकेका छौँ हामी। भोलिको सपना देख्न थालेका छौँ, आज सँगै हिँड्ने प्रतिबद्धता जनाउन थालिसकेका छौँ। साँच्चै भनौँ, जिन्दगी मिठो लाग्न थालेको छ भाबै। तिमीले खोलामा जुकासँग डराउँदै डराउँदै पानी उबाउँदै फालेर मारेकी माछाको तरकारी भन्दा पनि मिठो। प्रेम गर्नेहरूलाई छुटाउन सकाउन भयभरका मान्छेहरू लागेको खबर थाहा पाउँदा हामी दुई खुबै चिन्तित हुन्छौँ। उनीहरूसँग तिम्रो र मेरो एक खाले असाध्यै नजिकको सम्बन्ध छ भन्ने लाग्छ। त्यसैले त तिमी भन्छौ नि मलाई, प्रेम गर्न पनि नपाउने कुरा त कसरी ठिक भयो र सरजी? यो त फेर्नै पर्छ हामीले। म अबुझ भए झैँ गरी सोध्छु, गाह्रो छ नि मिसजी। तिमी भन्छौ जति सकिन्छ त्यति त फेर्नै पर्यो नि सरजी, नत्र हामी पछिकाहरूको प्रेम पनि फेरि यस्तै समाजका काँडाहरूमा ठोकिएर फुट्छ नि। मलाई गजब लाग्छ तिम्रो तर्क। तै पनि जिस्काउँ भनेर सोधिदिन्छु, अरूको ठेक्का हामीले लिएका छौँ र? तिमी असल शिक्षक जसरी बुझाउन खोज्छौ त्यस्तो होइन नि सरजी। प्रेम गर्नेहरूको लागि साथ दिने समाज बन्नु भनेको त हाम्रो लागि पनि त हो नि। अनि फेरि हामी सबै प्रेम गर्नेहरूले मलाई समस्या छैन भनेर अरू प्रेम गर्नेहरूले भोगेको समस्या हटाउन ध्यान नदिने हो भने आखिर कसै न कसैको प्रेम गर्नेहरूलाई त पिरोल छ त्यसले। अनि जहाँको भए पनि प्रेम गर्नेहरू त सबै हाम्रै मान्छे त हुन्। मलाई बडो गजब लाग्छ तिम्रो तर्क, मनमा नै गदगद हुन्छ। सबै प्रेम गर्नेहरूले यस्तै सोचिदिए भन्ने लाग्छ। म ईश्वर भएको भए सबै प्रेमीको मिलन गराउँथे, या त बिर्सिन सक्ने दिल बनाउँथे, या त छुट्नै नपर्ने नियम बनाउँथे। म ईश्वर भएको भए। त्यसो त मलाई ईश्वरको अस्तित्वमा विश्वास छैन। ईश्वर नामको केही हुन्छ र संसारका सबै चिजबिजहरू त्यसकै अधीनमा हुन्छन् भन्ने कुरामा बिल्कुल विश्वास लाग्दैन मलाई। किनभने मलाई प्रष्टैसँग थाहा छ, हजारौं वर्ष पहिले सूर्यको नजिकैबाट एउटा एकदमै ठूलो तारा गयो, जसका कारण सूर्यबाट टुक्रिएको विभिन्न टुक्रा मध्ये एउटा टुक्रा बने पृथ्वी।
क्रमशः सेलाउँदै गयो यो त्यो तातोपन बाफ बनेर माथि गएर पानी बनेर बर्सिन थाल्यो। त्यो वर्षाले झनै सेलायो पृथ्वी। वर्षाले नै कतै गहिरो खाडलहरू बनाउन थाल्यो, कतै पहाड जस्ता टाकुरा बनाउन थाल्यो, कतै नदी, कतै समुद्र, कतै समथर, कतै भिरालो, यस्तै यस्तै बन्ने प्रक्रिया सुरु भयो। विज्ञान भन्छ सुरुमा नदी समुद्रहरू जीवको विकास भयो। नदी समुद्रहरूबाट जीवको विकास भयो। त्यो क्रमशः बाहिर पाखामा आउन थाल्यो। हजारौं वर्ष लगाएर त्यही जीवको विकास क्रमले मानवको रूप लियो। यसरी जब यस धरतीमा मान्छे भन्ने प्रजातिको जीवको सुरुवात भयो, त्यसपछि त्यसको विकास क्रम पनि सुरु भयो। यही क्रममा उसले आफूहरूको बीचमा कसरी अनुशासन कायम गर्ने भनेर विभिन्न उपायहरू अपनाउन थाल्यो। सबैलाई एउटै सूत्रमा बाँधेर अघि बढाउने उपाय के हुन सक्छ भनेर खोजी गर्न थाल्यो। अनि जन्मायो ईश्वर, आफैले बनाए भगवान। यो सारा सृष्टि तिनै अदृश्य भगवानले चलाएका छन्। हामीले चाहेर मात्रै केही हुँदैन भन्न थाल्यो। पाप धर्मको तर्क अघि सारेर समाजलाई अघि बढाउन थाल्यो। यति बुझ्दा मैले बुझेँ कि ईश्वरले मान्छे होइन, मान्छेले पो ईश्वर बनाएको रहेछ। त्यसपछि नै त हो मैले ईश्वरको अस्तित्वमा विश्वास गर्न छोडेको। फेरि पनि म जब जब पुस्तक प्रसादको शब्द, संगीत र स्वरमा रहेको यो गीत सुन्छु, म ईश्वर भएको भए सबै प्रेमीको मिलन गराउँथे, या त बिर्सिन सक्ने दिल बनाउँथे, या त छुट्नै नपर्ने नियम बनाउँथे। तब म सोच्छु ईश्वरको अस्तित्वलाई हुबहु स्वीकार्नेहरू पनि त छन्, अझ धेरै नै छन्। उनीहरूको आस्थालाई नचलाइकन मलाई भन्नु छ ईश्वर नै छैन भन्नेमा विश्वास गर्नेहरूले पनि त प्रेमीहरूको मिलन गराउने विषयमा त काम गर्नै पर्यो नि। ईश्वरको भरमा छोडेर त कहाँ हुन्छ र? हामी आफूलाई सचेत भन्नेहरूले नै त पहल गर्नु पर्यो नि त्यसका लागि त। मैले सोचेको कुरा ठिक छ नि, होइन त मिसजी? मरिहाल्यो भने प्रेम शोक गर्नु छ, अनि प्रेम मार्नेहरूलाई रोकटोक गर्नु छ। मरिहाल्यो भने प्रेम शोक गर्नु छ, अनि प्रेम मार्नेहरूलाई रोकटोक गर्नु छ। ईश्वरको भर पर्दा केही फेरिँदैन, ईश्वरको भर पर्दा केही फेरिँदैन। मरिहाल्यो भने प्रेम शोक गर्नु छ, अनि प्रेम मार्नेहरूलाई रोकटोक गर्नु छ। ईश्वरको भर पर्दा केही फेरिँदैन। हामीलाई मान्छे भएरै सबथोक गर्नु छ, हामीलाई मान्छे भएरै सबथोक गर्नु छ। केही दिन अघि एक रात अबेरसम्म तिमीसँग गरेको च्याट सम्झिरहेको छु म। यति बेला जिस्किँदै भनेकी थियौ तिमीले झगडा गरौँ न आज, अनि च्याटमै रिसाएको भावमा नाना थरी लेखेथे मैले। अनि एकैछिन लेखेपछि आफैलाई हाँसो लागेर भनेको थिएँ अहिले चाहिँ रिसाउने प्र्याक्टिस गरेछौँ, भोलि पर्सि चाहिँ सधैँ रिसाउने मात्रै हुने हो कि? त्यति बेला आजको दिन सम्झिएर रुनु पर्दा कुनै दिन हामी यस्तो पनि थियौँ कि रहर लागेर एकछिन झगडा गरौँ न भन्थ्यौँ, तर आज सधैँ झगडा हुन्छ भन्नुपर्ने हो कि? तिमीले च्याट हेरी मात्रै रह्यौ। मैले फेरि भने म मिसजीलाई सधैँ यसरी नै एकछिन रिसाउन भन्न मन लाग्ने बनाइरहन्छु, हेरौँ कति सकिन्छ। मेरो च्याटमा लभ रियाक्ट गर्यौ तिमीले, अनि लेख्यौ कति मिठो कुरा गर्नुभयो सरजीले, भावुक भएँ म त। सँगै थप्यौ सर आगो हुँदा म पानी बनिदिन्छु नि त। अनि लेखिदिएँ मैले म आगो भएँ भने तिमी पानी हुनु, रिस त उठ्ला तर पनि जानी जानी हुनु, के पो हुन्छ सुख त खै यसै भन्न सक्दिन म, मायाको म मूल हुँदा तिमी खानी हुनु। यति लेखेपछि जिस्काइदिएँ मैले। ल सेभ गरिराख है, पछि सम्झना हुन्छ बुढेसकालमा नाति नातिनालाई सुनाउन। अनि ल लाज पो लाग्यो मलाई त भनेर हाँसेको स्टिकर पठाइदिएँ मैले। तिमीले सधैँ झैँ लभ रियाक्ट गर्यौ, एकछिन दुवै बोलेनौ, अनि फेरि तिमीले नै लेख्यौ सरजीको कुरा कति मिठो हुन्छ, यो अमृतमय कुरा सधैँ जीवित रहोस् सर, अझै बढोस् धेरै। अनि मैले फेरि शायरकै शैलीमा लेखिदिएँ मन दुख्ने दुखाउने कुरा हुन्न होला, वचन होला अमृतमय, छुरा हुन्न होला हामी साना मान्छेको त सानै संसार हुन्छ, सपना ठुलो देख्यौं भने पुरा हुन्न होला। यति लेखेपछि साथमै पानको पातवाला स्टिकर पनि टाँसेर सेन्ड गरेँ। तिमीले फर्कायो जवाफ, पुरा गर्न सकिने सपना मात्रै देखाउला नि त। कति मिठो लाग्यो तिम्रो कुरा, दोहोऱ्याएर पढे आफैले लेखेको हामी साना मान्छेको त सानै संसार हुन्छ, सपना ठुलो देख्यौं भने पुरा हुन्न होला। हुन त यो कुरा लेख्दा लेख्दै निस्किएको हो, तर ठ्याक्कै आफ्नै अवस्था उतारिए जस्तो लाग्यो यी दुई लाइनले।
साना मान्छेलाई सपना पनि ठुलो देख्ने अधिकार हुँदैन नि त। सपना देख्न पनि त हैसियत चाहिन्छ र हैसियत त यहाँको समाजले, यहाँको व्यवस्थाले निर्धारण गर्छ। सायद आफूलाई कमजोर जस्तो फिल गरे मैले। आँखामा बिस्तारै आँसु भरिएर आए जस्तो भयो, टिलपिल टिलपिल जस्तो। चस्मा खोलेँ, आँखा बन्द गरेँ, टेबल छेउको रुमाल तानेर बन्द आँखामा राखेँ केही बेर, अनि एकहोरो हेरिरहेँ भित्तामा। फेरि आँखा भिजे जस्तो भयो, फेरि रुमालले आँखा पुछेँ, अनि भर्खरै भएको यो सबै लेखेर बताएँ तिमीलाई। यी 2 लाइन कस्तो मन छुने लेखिएछ मिसजी। हामी साना मान्छेको त सानै संसार हुन्छ, सपना ठुलो देख्यौँ भने पुरा हुन्न होला। तिमीले फेरि भन्यौ पुरा गर्न सकिने सपना मात्रै देखाउला नि सरजी। पढिरहँदा मलाई वर्षौंदेखि हराइरहेको कुनै अमूल्य कुरा भर्खर फेला पारे जस्तै भयो। मैले खोजेको मान्छे यस्तै त हो भन्ने लाग्यो। म सपनाको उडान भर्न गाउँदेखि यति परको यो अनजान बेसहारा सहरमा आएको थिएँ। सहरले सब थोक सिकायो मलाई। सिकाउँदा सिकाउँदा यसले यो पनि सिकाइदियो कि सपना त व्यक्तिगत भन्दा सामूहिक पो देख्नुपर्छ। व्यक्तिगत रूपमा सुखी सम्पन्नशील जीवन बाँच्नु त आफ्नो आयु रहन्जेलसम्मको लागि मात्रै पो हो। तर वर्षौंदेखि उत्पीडनमा परेका यहाँका लाखौं मान्छेहरूसँगै सामूहिक रूपमा मुक्तिको सपना देख्नु पो खास सपना हो त। सहरले सिकाएको यो कुराले गहिरो गरी बोध गराउँदै थियो मलाई। व्यक्तिगत सपना त्यति ठूलो पनि नदेखु कि त्यो पूरा गर्ने बहानामा सामूहिक सपनाबाट भड्कियोस् मान्छे। र त म खोजिरहेथे व्यक्तिगत जीवनको सपना बडे बडे नदेखम भन्ने मान्छे। मलाई लाग्यो यो त्यही मान्छे हो जसको खोजीमा लगभग आधा उदी आयु बिताइदिए मैले। बाँकी आयु सँगै हुन पाए भने जस्तो पनि लाग्यो। बाँकी आयु सँगै हुन पाए भने जस्तो पनि लाग्यो। लागि त हाले मिसजी, के भनौँ त अरू, जे त होला हिँड्दै जाउँ यसरी नै। यसरी नै हामी दुईको मन उस्तै होस्, आज भन्दा भोलि पर्सि झन् उस्तै होस्। यसरी नै हामी दुईको मन उस्तै होस्, आज भन्दा भोलि पर्सि झन् उस्तै होस्। साना मान्छे हामी सानै सपना देखौँ, साना मान्छे हामी सानै सपना देखौँ। समाज फेर्न अघि बढ्ने जीवन उस्तै होस्, समाज फेर्न अघि बढ्ने जीवन उस्तै होस्। कोही छुट्नु नपरोस्, कोही टाढिनु नपरोस्, समाजको नियमले प्रेम बाँधिनु नपरोस्। कोही छुट्नु नपरोस्, कोही टाढिनु नपरोस्, समाजको नियमले प्रेम बाँधिनु नपरोस्। भिलेन बन्ने आमा बुवा कुरा बुझ्ने भइदिउन्, प्रेम गर्नेहरू अब कहिल्यै आत्तिनु नपरोस्। हरेक हप्ता थाहा संचार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले पहिलो पटक सुने पनि एक खाले स्वादले ट्वाक्क मन छोइदिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरेकै कारण समाजसँग जुधेर पनि जितेको तपाईँ, कतै हारेर टाढिनु परेको तपाईँ, अनि कतै चाहिँ अझै जुधिरहनु भएको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी जाने सरो, साँझ बास बस्न गुण सम्झेर आए जस्तो म पनि आज फेरि तपाईको छेउमा टुप्लुक्क आइपुगेँ, साथै कुमार परियारसँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। गुण छोडी उडे जस्तै कहाँ कहाँ पुग्छु, फर्किआउने पाछो जागिर चरा जस्तै न हो।
नमस्कार, स्वागत छ। आज पनि कार्यक्रमको नाम हो बहकिने मन। म महावीर विश्वकर्मा, प्रविधिमा कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट आइरहेको यो रेडियो कार्यक्रम बहकिने मन यतिखेर देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। र आजको यो कार्यक्रममा पनि सुरुवातमा तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने बहकिने मन फेसबुक पेजमा पनि सुनिरहनु भएको छ। बहकिने मनको फेसबुक पेजमा लाइभ भइरहेको छ यति बेला। आज एकजना साथीले सोध्नुभएको प्रश्न रहन्छ, त्यसमा केही जवाफहरू केही विचारहरू बहकिने मनको फेसबुक पेजबाट म लिन्छु। अन्तिममा मेरो विचार पनि राख्छु म कार्यक्रमको अन्तिममा। साताको 6 मुक्तक पनि हुनेछन् र त्यसपछि अरू के हुन्छन् विचार हुन्छन्, साताको 6 मुक्तक हुन्छन्, मेरो विचार हुनेछ। तपाईँ फोन सम्पर्कमा आएर मुक्तक राख्न सक्नुहुनेछ। महिला साथीहरू 01 42 68 803 नम्बरमा, पुरुष साथीहरू 01 42 67 279 नम्बरमा, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। एकजना केटी साथीले सोध्नु भएको थियो कि म विश्वकर्मा हुँ, मेरो प्रेमी चौधरी हो, हामी एउटै गाउँका हौँ र सानैदेखि सँगै पढेका हौँ। हामी 5 वर्षदेखि प्रेममा छौँ। उहाँ अहिले प्रहरीको असै हुनुहुन्छ। उहाँको बुवा कम्युनिस्ट पार्टीको हाम्रो गाउँको नाम चलेको नेता हो। अबको चुनावमा मेयरमा उठ्ने तयारीमा हुनुहुन्छ। हाम्रो प्रेमबारे थाहा पाएपछि उहाँको बुवाले जात नमिल्ने केटीसँग कुनै हालतमा पनि बिहे हुन नदिने भन्नुभएको छ। उहाँको आमाले हाम्रो बिहे भए मर्छु भन्नुभएको छ। मलाई यसअघि घरका आफन्तले अरू केटा लिएर माग्न आउँदा मेरो प्रेमीले नै मसँग लभ परेको छ भनिदिनु भनेकोले मैले त्यसै भने मेरो परिवार आफन्त सबैलाई हाम्रो सम्बन्धबारे थाहा छ। तर उहाँको परिवारले नस्वीकार्दाखेरि हामी दुवैले आत्महत्या गर्ने प्रयास पनि गरिसक्यौँ। उहाँ अहिले पनि हामी सँगै मर्दियौँ भन्नुहुन्छ। हामी एक हुन पाएनौँ भने मर्ने नै सोचेका छौँ। यस्तो अवस्थामा के गर्ने होला, हामीले भागेर बिहे गर्दा के होला, यस्तो सोध्नु भएको थियो। म केही विचारहरू पढ्छु बहकिने मनको फेसबुक पेजबाट। धेरै विचार चाहिँ त्यही छ। कल्पना श्रेष्ठले लेख्नु भएको छ, मरेपछि त सकिगयो नि साथी, हेर्नुहोस् यो दुनियाँ प्रेमको कुरा बुझ्दै बुझ्दैन। यस अवस्थामा तपाईँहरूको प्रेम घनिष्ठ रहेछ यो बुझियो। अब सहमतिमा नआएपछि भागी भइगयो नि। 2-4 वर्षपछि आफ्नो छोरा बुहारी हुन्, बोलाइहाल्छन् नि, गर्नुहोस् बिहे, लेख्नु भएको छ। महेन्द्र खड्का लेख्नुहुन्छ, मर्ने नै सबै समस्याको समाधान पक्कै पनि होइन। घर परिवारलाई राम्रोसँग सम्झाउनुहोस्। यदि सम्झाउँदा नि भएन भने भागेर बिहे गर्दा ठिक हुन्छ। हिमा पुरी लेख्नुहुन्छ, तपाईँको जोडीलाई हेरेर अन्तर्जातीय प्रेम सफल बनाउन सकिने तर्क गर्न सशक्त उदाहरण बन्नुहोस्। शुभकामना दुवैलाई। रामप्रसाद न्यौपानेले लेख्नु भएको छ, आत्महत्या समस्याको समाधान होइन, आत्महत्या गर्नु भनेको कायरता देखाउनु हो। दुवैजना सक्षम बन्नुहोस्। सक्षम भएपछि कोही कसैले केही बिगार्न सक्दैन। जयाले नुवाकोटबाट लेख्नु भएको छ, हजुरहरू 2 जना प्रेममा त्यतिसम्म एकअर्कालाई चाहनुहुन्छ भने भागी विवाह गर्नुहोस्। त्यसपछिको विकल्पका आधारहरू आफै बन्दै जान्छन्। भीम ओलीले लेख्नु भएको छ, त्यो तपाईँको माया मर्नी भनेर पक्कै पनि तपाईँहरूले लगाउनु भएकै होइन होला। भनिन्छ नि गाउँघरमा मर्नुभन्दा बौलाउने जाति भनेर। बरु यस्तो गर्नुहोस्, तपाईँहरू जस्तो नारीहरू मिलेर एउटा अभियान चलाएर अगाडि बढ्नुहोस्। जातीय भेदभाव अन्त्य गरौँ, समुन्नत समाजको थालनी गरौँ जस्ता नाराहरू लिएर। यसै गरी यशोदा थोलुङ राईले लेख्नु भएको छ, जिन्दगी सित्तैमा मिलेको अमूल्य उपहार हो, मर्ने चाहिँ नसोच्नुहोस्। सकेसम्म परिवारलाई सम्झाउने कोसिस गर्नुहोस्। सफल हुनु भएन भने जहाँ इच्छा त्यहाँ उपाय भागिदिनुहोस्। जीवनभरि एकअर्कालाई साथ दिने योजना गरेर। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अघि सार्छु। पहिलो मुक्तक छ अतीक्षा भूषालको, बुटोल कि हुनुहुन्छ, यही कुराको लाग्छ पीर के पो हुने हो, उता सिमानामा आखिर के पो हुने हो। यही कुराको लाग्छ पीर के पो हुने हो, उता सिमानामा आखिर के पो हुने हो। यता मेरो दायाँ आँखा फरफराइरहेछ, पल्टनमा छ तिम्रो जागिर के पो हुने हो। पल्टनमा छ तिम्रो जागिर के पो हुने हो। अर्को मुक्तक 2 नम्बरको रोबर्ट विश्वकर्मा, अछाम हाल बनेपा काभ्रे। पारेर घाउ हानेर वचनले दिलमा भाग लगाउँछ, मेरा आँसु राखेर आँखाको डिलमा भाग लगाउँछ। पारेर घाउ हानेर वचनले दिलमा भाग लगाउँछ, मेरा आँसु राखेर आँखाको डिलमा भाग लगाउँछ। हिजो जुन भाइलाई टुकी दिएर पढाएको थिएँ, अचेल उसैले बिजुलीको बिलमा भाग लगाउँछ, अचेल उसैले बिजुलीको बिलमा भाग लगाउँछ। तेस्रो मुक्तक निराजन नेपाली धादिङका हुनुहुन्छ, पैसा फाल्ने हिम्मत लिए पैसाकै जित हुन्छ, मनको धनी सब सकिए पैसाकै जित हुन्छ। पैसा फाल्ने हिम्मत लिए पैसाकै जित हुन्छ, मनको धनी सब सकिए पैसाकै जित हुन्छ। पैसा भन्दा मन ठुलो प्रतियोगिता भयो भने निर्णायकलाई पैसा दिए पैसाकै जित हुन्छ, निर्णायकलाई पैसा दिए पैसाकै जित हुन्छ। अब चाहिँ फोनमा आउने साथीको म कुरा यतिखेर सुन्छु। म यतिखेर फोनमा बालिका राणा प्युठानबाट हुनुहुन्छ। बालिकाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हस्, धन्यवाद दाइ। ल, तपाईँको मुक्तक सुनौ अब। हस्,
परिवर्तन गर्छु भन्छन् सबै पुराना चाल उस्तै छ सङ्घर्ष गर्दा नि मुखको ओडाना आचल उस्तै छ खै कसले गर्यो परिवर्तन अनि को बोल्यो हाम्रा लागि परिवर्तन गर्छु भन्छन् सबै पुराना चाल उस्तै छ सङ्घर्ष गर्दा नि मुखको ओडाना आचल उस्तै छ खै कसले गर्यो परिवर्तन अनि को बोल्यो हाम्रा लागि झुटा आश्वासन बाँड्दै हिँड्ने त्यो ताल उस्तै छ झुटा आश्वासन बाँड्दै हिँड्ने त्यो ताल उस्तै छ देखिएको सबै चाल बदल्ने हामीले हो देखिएको सबै चाल बदल्ने हामीले हो जति छन् यहाँ बेहाल बदल्ने हामीले हो देखिएको सबै चाल बदल्ने हामीले हो जति छन् यहाँ बेहाल बदल्ने हामीले हो त्यसैले त तपाई हामी युवा भइराछौं त्यसैले त तपाई हामी युवा भइराछौं व्यथितिको सबै ताल बदल्ने हामीले हो व्यथितिको सबै ताल बदल्ने हामीले हो। नमस्कार, छुट्टिन्छौं तपाईसँग पनि। नमस्कार। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। म महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। थाहा संचार नेटवर्क काठमाडौँबाट आइरहेको यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ बजिरहेको छ, प्रसारण भइरहेको छ। फोनमा चाहिँ हामी मुक्तक मात्रै सुन्छौं र जवाफ फर्काउने जिन्तेन प्रयास म गर्छु। रुकुमबाट सोनु खड्का फोनमा हुनुहुन्छ। सोनुजी, बहकिनी मनमा स्वागत छ। नमस्ते दाजु। नमस्ते। रुकुम कहाँनिर हो सोनुजी? रुकुम सानबेरी गाउँपालिका 1 देखि। ए ल, अब मुक्तक सुनाऊ। ल, बिगारेर फोकटमा मती हेर्नु परेको छ बिगारेर फोकटमा मती हेर्नु परेको छ बोल्दा पनि त मन भतभती हेर्नु परेको छ बिगारेर फोकटमा मती हेर्नु परेको छ बोल्दा पनि त मन भतभती हेर्नु परेको छ अनेकौं बहानामा प्रेम सम्बन्ध टुटाएकी प्रियाले अनेकौं बहानामा प्रेम सम्बन्ध टुटाएकी प्रियाले आज मन नलगाई मेरो प्रगति हेर्नु परेको छ आज मन नलगाई मेरो प्रगति हेर्नु परेको छ। केही मान्छेहरू हुन्छन् सबै बिगारेर जान्छन् केही मान्छेहरू हुन्छन् सबै बिगारेर जान्छन् फुल्नै नपाई कोपिलाले झारेर जान्छन् केही मान्छेहरू हुन्छन् सबै बिगारेर जान्छन् फुल्नै नपाई कोपिलालाई झारेर जान्छन् त्यस्तैको अगाडि प्रगति निरन्तर गर्नुपर्नेछ त्यस्तैको अगाडि प्रगति निरन्तर गर्नुपर्नेछ तिनीहरू त जाँदा माया मारेर जान्छन् तिनीहरू त जाँदा माया मारेर जान्छन्। नमस्कारलाई छुट्टिन्छौँ है। नमस्ते। हस्, आज एकजना केटी साथीले सोध्नु भएको प्रश्न छ कि म विश्वकर्मा जातको हुँ र चौधरी जातको केटासँग मेरो 5 वर्षदेखि प्रेम छ हामी सानैदेखि एक कक्षादेखि नै सँगै पढेको हौं भनेर भन्नुभएको छ। उहाँको परिवार चाहिँ कम्युनिस्ट पार्टीको नेता हो अबको चुनावमा मेयरमा उठ्ने तयारी छ त्यसैले उहाँले अन्तर्जातीय हाम्रो प्रेमलाई कुनै हालतमा स्वीकार्दिन भन्नुभएको छ। उहाँको आमाले पनि हामीले बिहे गर्यो भने मर्छु भन्नुभएको छ। हामी दुईजना जस्तै मेरो प्रेमी चाहिँ प्रहरीको असै हो हामीले आत्महत्याको प्रयास पनि गरिसकेकै छौं हामी एक हुन पाएनौं भने चाहिँ मर्छौं नै होला के गर्ने होला यस्तो लेखिरहनु भएको थियो। म यो विषयमा आफ्नो विचार कार्यक्रमको अन्तमा राख्छु। केही साथीहरूको विचार फेसबुकबाट लिनु पनि छ फोनमा आउनु भन्ने साथीलाई एकैछिन कुरा आएर यतिखेर उपाध्याय मनिमाले लेख्नु भएको विचार छ दुवैजनाले अठोट गर्नुहोस् र बिहे गर्नुहोस् केही पनि हुँदैन समयअनुसार सबै ठिक हुन्छ। यसै गरी तुलाराज विश्वकर्माले लेख्नु भएको छ भागी विवाह गरेर भए पनि आफ्नो फरक संसारमा जिउनुस् मृत्यु नै मुक्तिको उपाय होइन है अब तपाईँ हामी नै यस विरुद्ध लड्नुपर्छ। कालीकोटबाट उहाँले लेखेको नरेश खत्रीले लेख्नु भएको छ धेरै पुरानो रिलेसन हुनाले त्यसमा केही पनि गलत छैन सकेसम्म केटाको आमा र बुवालाई मनाउनुस् हुँदैन भने कानूनी बाटो लाग्नुस् न्याय पक्कै मिल्नेछ। जानु न्यौपाने लेख्नु भएको छ मर्ने कुरा नगर न यार मुटु दुख्छ भागेर बिहे गर्नुस् बरु हात खुट्टा सधैँ छ काम गरेर खानुस् यति सुन्दर जीवन छ फेरि कहिले पनि आउँदैन यो जीवन मायाले हार्ने होइन लडेर समाजमा जित हासिल गर्ने हो लेख्नु भएको छ। दिपा धौलाकोटी रुकुमबाट हुनुहुन्छ उहाँसँग म कुरा गर्छु। हुनुहुन्न गइसक्नु भयो हो ठिक छ। अर्को साथी हुनुहुन्छ कुमार कुरा गरिरहँदाखेरि म यहाँ साताको 6 मुक्तक अन्तर्गत अर्को बाँकी 3वटा मुक्तक पनि पढिहाल्छु ल अलि दौडेको जस्तो भइरहेछ आज होइन समय अलि कम भए जस्तो। 4थो नम्बरको मुक्तक छ शेर चञ्चल रुकुम पश्चिमका हुनुहुन्छ। सरकारको दक्ष बेरोजगारीतिर नजर लाग्दैन र हामीलाई नै देशमै केही गर्ने रहर लाग्दैन सरकारको दक्ष बेरोजगारीतिर नजर लाग्दैन र हामीलाई नै देशमै केही गर्ने रहर लाग्दैन कृषि प्रधान देशको योग्य भूमि बाँझो देखेर चिन्ता असाध्यै लाउँछ तर जाँगर लाग्दैन चिन्ता असाध्यै लाउँछ तर जाँगर लाग्दैन।
5औं नम्बरको मुक्तक लक्ष्मण खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका हुनुहुन्छ। आएन समस्यामा निचोड झगडा गरेर बरु सम्बन्ध भयो तोडफोड झगडा गरेर। आएन समस्यामा निचोड झगडा गरेर बरु सम्बन्ध भयो तोडफोड झगडा गरेर। झगडा गरे माया बढ्छ भन्ने हो भने मेरो किन भयो बिछोड झगडा गरेर। मेरो किन भयो बिछोड झगडा गरेर। 6औं नम्बरको मुक्तक छ रेणुका पौडेल सौराहा चितवनकी हुनुहुन्छ। मलाई आफूलाई भुइँ र छतको उदाहरण दिन्छ। मलाई र आफूलाई भुइँ र छतको उदाहरण दिन्छ। विश्वास दिलाउन मान इज्जतको उदाहरण दिन्छ। मलाई र आफूलाई भुइँ र छतको उदाहरण दिन्छ। विश्वास दिलाउन मान इज्जतको उदाहरण दिन्छ। हिजो मेरै प्रेमी बिरामी पर्दा खुन दिएर बचाएथे। आज उसैले हाम्रो नाता रगतको उदाहरण दिन्छ। आज उसैले हाम्रो नाता रगतको उदाहरण दिन्छ। म अर्को एकजना साथी फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग सायद आजको अन्तिम साथी है। उहाँ चाहिँ बलेन्द्र ओली रुकुमबाट हुनुहुन्छ। बलेन्द्रजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। बलेन्द्रजी हजुर नमस्कार। नमस्ते, स्वागत छ बहकिनी मनमा। धन्यवाद हजुर, धन्यवाद। रुकुम कुन ठाउँ हो तपाईँको? रुकुमको त्रिवेणी गाउँपालिका रुगा भन्ने ठाउँ है। अनि के गर्नुहुन्छ बलेन्द्रजी तपाईँ? आज भोलि त बसोबास छ अनि घरतिरै हो। अनि आज भोलि भन्दा अलि बाहिर चाहिँ बाहिर यो त लकडाउनले गर्दा सबैको उस्तै छ। यो भन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? यो भन्दा पहिले चाहिँ पढाइ लेखाइ नै गर्नुपर्छ है त। ए ओके, ल तपाईँको मुक्तक सुनौ। हुँदा पनि भ्रष्टाचार न्याय पाउने भए झन् उम्किनकै लागि थप समय पाउने भए। हुँदा पनि भ्रष्टाचार न्याय पाउने भए झन् उम्किनकै लागि थप समय पाउने भए। सरकारले दोषी हुँदा हुँदै भ्रष्टाचारलाई किन न्याय दिन्छ होला? हो, सरकारले दोषी हुँदा हुँदै भ्रष्टाचारलाई किन न्याय दिन्छ होला? दोषीलाई न्याय दिँदा झन् भ्रष्टाचार गर्ने उपाय पाउने भए। हुँदा पनि भ्रष्टाचार न्याय पाउने भए झन् उम्किनकै लागि थप समय पाउने भए। धन्यवाद। होइन सधैँ सधैँ भ्रष्टाचार किन हुन्छ? होइन सधैँ सधैँ भ्रष्टाचार किन हुन्छ? भ्रष्टाचारीलाई जोगाउने आधार किन हुन्छ? होइन सधैँ सधैँ भ्रष्टाचार किन हुन्छ? भ्रष्टाचारीलाई जोगाउने आधार किन हुन्छ? हामीले त राम्रो हुन्छ भन्ने आश गरेका थियौं। हामीले त राम्रो हुन्छ भन्ने आश गरेका थियौं। तर भ्रष्टाचार भइरहने सरकार किन हुन्छ? तर भ्रष्टाचार भइरहने सरकार किन हुन्छ? नमस्कार, छुट्टिन्छौँ। हस्, आजको कार्यक्रमको विषयमा अब चाहिँ मलाई आफ्नो पनि केही विचार राख्नु छ। एकजना महिला साथीले सोध्नु भएको थियो कि हाम्रो अन्तर्जातीय प्रेम हो, म विश्वकर्मा हुँ, मेरो प्रेमी चाहिँ चौधरी हो। विगत 5 वर्षदेखि हामी प्रेम सम्बन्धमा थियौं। सानैदेखि हामी सँगै पढेको, एउटै गाउँको। ऊ अहिले प्रहरीको असै छ र उसको परिवार चाहिँ कम्युनिस्ट पार्टीको एउटा चल्दो फुर्दो नेता हो गाउँको। अबको चुनावमा मेयरमा उठ्ने। हाम्रो प्रेम सम्बन्ध कुनै हालतमा सफल हुन दिन्न भन्नुभएको छ। उहाँको आमाले हामीले बिहे गर्यौं भने मर्छु भन्नुभएको छ। हामी चाहिँ बरु हामीले आत्महत्याको प्रयास पनि एकचोटि गरिसकेका छौं। मेरो प्रेमी फेरि मलाई अब हामी बरु मरौं भन्नुहुन्छ। के गर्ने होला? यस्तै थियो प्रश्न। म यो विषयमा केही साथीहरूको विचार अघि मैले राखेँ। अब मलाई के भन्नु छ? तपाईँको प्रेममा तपाईँको प्रेमी चौधरी र तपाईँ विश्वकर्मा भएकैले उहाँको परिवारले नस्वीकारेको हो यो जातकै कारणले। यो प्रेम सम्बन्ध बारे तपाईँले भनेपछि मैले केही कुराहरू चाहिँ नोटिस गरेको छु। जस्तै तपाईँको प्रेमीको बुवा कम्युनिस्ट पार्टीको नेता तर जात व्यवस्था मान्ने। कस्तो अचम्म लाग्दो कुरा। कम्युनिस्ट भनेको त यस्तो छुवाछुत भेदभाव जस्तो अन्धविश्वास नमान्ने मात्रै होइन, त्यसको विरुद्धमा लड्ने हो। तर उहाँ किन उल्टै विरोध गरिरहनु भएको छ? त्यो किनभने नेपालको कम्युनिस्ट आन्दोलनले सांस्कृतिक प्रशिक्षणलाई चटक्कै छोडिदियो र त्यसका नेता कार्यकर्ता कसरी पैसा बटुलेर हुन्छ, कसको गुटमा लागेर हुन्छ, पावरमा रहने कुरा मात्रै सोच्न थाले र परिणाममा यस्ता भुत्ते नेता कार्यकर्ताको हालिमुहाली भइरहेछ। नेपालको कम्युनिस्ट आन्दोलनको ठूलो समस्या हो यो। यस्ता अन्धविश्वास, कुरीति, रूढिवादी विरुद्ध यो विचार विरुद्ध हामी युवाहरू निरन्तर लाग्नुपर्छ। जहाँसम्म अब मेयरमा उठ्न लागेकोले उहाँ पावरफुल हो, जे नि गर्न सक्नुहुन्छ भन्ने कुरा छ नि, त्यसमा त यस्तो नि कसरी पनि सोच्नु पर्यो भने नि मान्छेले धम्क्याउनको लागि चाहिँ जे पनि भन्छ के, तर गर्न चाहिँ त्यति सजिलो छैन। अझ राजनीतिक पार्टीबाट जनप्रतिनिधि बन्न खोजेकोलाई त झनै गाह्रो छ। अहिले त यो विज्ञान प्रविधिको युग हो नि, यो त सूचना यो सञ्चार माध्यमको युग हो। तपाईँहरूलाई भागेर बिहे गर्दा उहाँले केही समस्या दिन खोज्नुभयो भने अहिले त कुनै अनलाइनमा मात्रै होइन कि फेसबुकको स्ट्याटसमा मात्रै पनि यो कुरा लेखिदियो भने त्यो नेताको निन्द हराम हुन्छ, खराब हुन्छ निन्द्रा। यसैको आधारमा चुनाव हारिन्छ, विपक्षीले यही विषय उठाउँछन्, त्यसैले डर उता पनि छ। यो त सकेसम्म धम्क्याउँ भन्न मात्रै खोजेको हो।
अर्को चाहिँ तपाईँको प्रेमी प्रहरीको असै हुनुहुन्छ, तपाईँले भनेअनुसार उहाँ कक्षा 1 देखि नै कक्षामा फर्स्ट हुनुहुन्थ्यो, अहिले इन्सपेक्टरको तयारी गरिरहनु भएको छ। यो तहको मान्छे जात व्यवस्थाका कारण आफैले भोगेको समस्याको विरुद्धमा पनि बोल्न सक्दैन। यो के भएको? यस्तो कसरी हुन्छ? यो उहाँको व्यक्तिगत स्वभावको मात्रै समस्या होइन, उहाँको विचार नै कसरी निर्माण भएको छ भन्ने प्रश्न हो। अबको यो असोज महिनाको मधुपर्क भन्ने पत्रिकाको मासिक पत्रिकामा मेरो एउटा लेख आउँदैछ, विचार निर्माणको खुकुलो पेचकिला भन्ने शीर्षकको। त्यो लेखमा मैले विस्तृत रूपमा लेखेको छु युवा पुस्ताले जात व्यवस्थाको विषयलाई गहिरोसँग किन बुझ्न सकेको छैन भनेर। सम्भव हुने साथीहरूले त डिटेलमा त्यहाँ पढ्न पाउनुहुनेछ, म पछि फेसबुकमा पनि सेयर गरौँला। त्यो अहिले चाहिँ छोटकरीमा भन्दा चाहिँ के हो भने हामीले कक्षा 1 देखि पढेको कुनै पनि किताबको कुनै पनि च्याप्टरले हामीलाई यो विषय यति ठुलो हो, कति गहन छ यो भन्ने बारे पढाउँदै पढाएन। पाइथागोरसको साध्य पढायो, फिलेमिङको दायाँ हातको नियम पढायो होइन, तर त्यो किताबले हाम्रै घर वरिपरि भएको भेदभाव बारे चाहिँ पढाउँदै पढाएन। र पढाइमा जति नै ट्यालेन्ट हुने व्यक्तिले पनि यो समस्याको विरुद्ध आफू उभिनुपर्छ भने महसुस नै गर्न सकेन। खासै मेरो समस्या नै होइन भन्ने सम्झियो। जति बेला ऊ आफैले भोग्नु पर्यो त्यति बेला उसले आँटै गर्न सकेन। एउटा भनाइ छ के, यदि उम्लिरहेको पानीमा भ्यागुतो हालिदियो भने त्यो फुत्तै उफ्रिएर भाग्छ, तर भाँडोमा चिसो पानी राखेर त्यसमा भ्यागुता हाल्ने र भाँडो चाहिँ चुलोमा लगेर बसाल्ने हो भने पानी तात्दै जाँदा भ्यागुता न्यानो महसुस गरेर पौड्दै जान्छ। जति बेला उसलाई महसुस हुन्छ कि अब यो तातो पानीले मलाई मार्छ भन्ने, त्यति बेला ऊ चाहेर पनि उफ्रिन सक्दैन। तातो पानीले उसको अङ्गहरू गलिसकेको हुन्छ। यो विषय पनि त्यस्तै हो। धेरै गैर दलित समुदायका साथीहरू जात व्यवस्था मेरो समस्या होइन, मैले भोग्नु परेको छैन भन्ने सोच्नुहुन्छ, तर जुन दिन आफैले भोग्नुहुन्छ त्यति बेला आत्तिनुहुन्छ के गर्ने कसो गर्ने भनेर। त्यसैले मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो भने नबुझेकोलाई बुझाउने हो, तर तपाईँको प्रेमीको परिवार त शैक्षिक रूपमा सबै पढे लेखेको हुनुहुन्छ, राम्रै ठाउँहरूमा जागिर खाने हुनुहुन्छ, राजनीतिक रूपमा पहुँचमा हुनुहुन्छ। अब उहाँहरूलाई जातका कारण विभेद गर्न हुँदैन भनेर भनिरहनु पर्ने आवश्यकता नै छैन, किनभने उहाँहरूले नबुझेको होइन, नस्वीकारेको हो। अब यो परिस्थितिमा त अर्को बाटो प्रयोग गर्नै पर्छ। तपाईँलाई भनौँ साझा बसको 2वटा ढोका हुन्छ कि, मान्छेहरू सामान्यतया पछाडिको ढोकाबाट भित्र चढ्छन् र अगाडिकोबाट बाहिर ओर्लन्छन्। तर सम्झनुहोस् त यदि त्यो साझा बसभित्र बम राखोस् त कसैले, जुन ढोकाबाट नि मान्छे बाहिर निस्किहाल्छ नि, यति बेला कुन ढोकाबाट मात्र निस्किने भन्ने नियम सम्झेर बस्छ र कोही बस्दैन नि। म के भन्न खोजिरहेको छु भने हेर्नुहोस्, यहाँ लगभग हरेक अभिभावकले अन्तर्जातीय विवाह गर्ने आफ्ना सबै छोराछोरीलाई भनेकै हुन्छन् कि त्योसँग बिहे गरिस् भने म मर्दिन्छु, मेरो लास देख्नुपर्छ। यो सबै सेन्टिमेन्टल ब्ल्याकमेलिङ मात्रै हो। नेपालमा अहिलेसम्म छोराछोरीले अन्तर्जातीय बिहे गरेको कारणले एकजनाले पनि आत्महत्या गरेको छ, रेकर्ड छैन एकजना अभिभावकले पनि। तर बुवा आमाका कारण आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नपाएपछि चाहिँ धेरैले आत्महत्या गरेका छन्। यसो हुँदा त फलानु ठाउँमा जस्तै मेरो सन्तानले पनि आत्महत्या गर्ने पो हो कि भनेर अभिभावकले पो कुरो बुझ्नुपर्ने हो नि, होइन र? तपाईँहरूले त आत्महत्याको प्रयास पनि गरेको भन्नुभएको छ। विरक्त लाग्दाखेरि कोही रहेनछन् साथमा भन्ने लाग्दाखेरि मरु त लाग्छ, तर तपाईँहरू मरेर के हुन्छ के? मरेर चाहिँ एकअर्कासँग बिहे हुने हो र? यो त घरभित्र छिरेको सर्प मार्न घरमै आगो लगाए जस्तो भइहाल्यो नि। सर्पलाई पो बाहिर निकाल्नु पर्यो त। मर्ने भन्ने कुरा त यो हुत्तिहारा कुरा हो के, लड्ने हो नि गलत कुराहरूको विरुद्ध त। नेपालमा यस्तै अवस्था भोगिरहेको कति धेरै प्रेमी प्रेमिकाहरू होलान्, ती सबैले मर्नु नै अन्तिम उपाय हो भन्ने सोचे भने यो गलत कुरा विरुद्ध लड्छ चाहिँ को हो? यो त आज तपाईँहरूले आँट गरेर लड्ने, भोलि अर्को जोडीले आँट गर्ने र यो जातको पहाडलाई फोर्न धक्का दिँदै जाने कुरा हो नि। सीधा कुरा गर्दा मैले भन्नै पर्ने हुन्छ, कानूनले तोकेको उमेर पुगेको छ दुवैको। तपाईँ आफै पनि पढे लेखेको हुनुहुन्छ, जे काम गर्दा पनि बाँच्न सकिहालिन्छ। तपाईँको प्रेमी प्रहरी संगठनको सदस्य हो, भोलि आइपर्दा उहाँको पछाडि सिङ्गो संगठन छ। अरू लफडादारी कुरा केही गर्नु परेन, यो डर के आगे जिते भन्ने सम्झेर अघि बढ्दा हुन्छ। हिन्दी फिल्म ट्राफिकको एउटा दृश्य छ के, पुणेको अस्पतालमा रहेको बिरामीलाई इमर्जेन्सी रूपमा ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ मुटु, त्यो मुम्बईबाट मुटु लानुपर्ने हुन्छ। मौसम बिग्रिएकोले प्लेनमा लान नै नमिल्ने, पानी जहाजबाट लान पनि नमिल्ने केही समस्या, सडक मार्गको मात्रै विकल्प बाँकी हुन्छ। त्यसमा पनि ट्राफिक जामले गर्दा 160 किलोमिटर दूरी 2.5 घण्टामा पार गर्न सम्भव छैन भनिदिन्छन् मुम्बई ट्राफिक प्रहरी प्रमुखले। त्यति बेला अस्पतालका प्रमुखले त्यो ट्राफिक प्रहरी प्रमुखलाई फोन गरेर भन्छन् कि कुनै पनि निर्णय लिनुभन्दा पहिले एउटा कुरा सधैँ सम्झिनु, तपाईँले नो भन्नाले केही पनि बदलिँदैन। हरेक दिन जसरी यो दिन पनि बितेर जान्छ, भुलेर जान्छ, तर तपाईँको एउटा यसले सायद इतिहास बन्न सक्छ। भोलि अरूलाई यस्तै अवस्थामा यस भन्न सक्ने हिम्मत दिन सक्छ। अन्ततः मुम्बईमा ट्राफिक प्रहरी प्रमुख तयार हुन्छन् र पुणेमा एकजनाको ज्यान बच्छ। तपाईँहरूको प्रेमको यो अवस्थामा पनि यही सिनेमाको त्यो सिनमा अस्पतालका प्रमुखले भनेको डायलग म फेरि दोहोर्याउन चाहन्छु, कुनै पनि निर्णय लिनुभन्दा पहिले एउटा कुरा सधैँ सम्झिनु, तपाईँले नो भन्नाले केही पनि बदलिँदैन।
हरेक दिन जसरी यो दिन पनि बितेर जान्छ, भुलेर जान्छ, तर तपाईको एउटा यसले सायद इतिहास बन्न सक्छ। भोलि अरूलाई यस्तै अवस्थामा यस भन्न सक्ने हिम्मत दिन सक्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, अघि बढ्नुहोस्। मैले भन्नुपर्ने जति भने जस्तो लाग्छ। आजलाई यति बहकिने मनको अन्तमा छौं। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। अन्तमा आजको विषयसँग मिल्दोजुल्दो मुक्तक पनि राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि जिउँजेल पर्छु। ठिक के हो बेठिक के हो बुझाउनु पर्छ होला, बुझ्नेले नै नमाने त शास्ति पाउनु पर्छ होला। ठिक के हो बेठिक के हो बुझाउनु पर्छ होला, बुझ्नेले नै नमाने त शास्ति पाउनु पर्छ होला। बिहे गर्नै दिन्न भन्दै ल्याङ मात्रै गरिरहे, खुरुखुरु आफ्नो बाटो तताउनु पर्छ होला। खुरुखुरु आफ्नो बाटो तताउनु पर्छ होला। हवस्, जान्छु। अर्को हप्ता आउँछ नि। नमस्कार।